Hello, namaste everyone. Welcome back to my YouTube channel. If you guys are watching me for the first time, then my name is Shireen. So, as I said, my few days ago, Cyprus ko baare mein YouTube video le raha hai kuch ho. Kya man daily zana le se mera Instagram apni message karna bago sa. Daily zana le hai na, but mere lagi to daily zana ne ho. So, ani comment pun daily karna bago sa hai na. Sabhi le yeh yeh gari reply karna se. गाड़ो होने रहे भर से मैं यही भिडियो मार्फ सब रिप्लाई कर गई यो भिडियो अंतिम समय हेन हो तबरक पैले हम साथी संग बस काम भिडियो बनाथ क्योंकि हम साइप्रस में थो अपाल छूँ उसे छुट्टी में आगे हो मैं कैंसिलमें आगे थे मैं साइप्रस छोड़े आई सको अभी उट्टी में आगे अभी अनेम छे खास में संगे बस भिडियो बनाने प्लान करे थे बट टाइमिंग मिलेन सो दैट म आज एक्ल बस बना गई उन्संग ब्लग आनी मेरे सुगा कराई रहे यो भिडियो तब हो राम्रोसँग अंतिमसम भिडियो हेर्नु होला र सुन्नु होला यदि तपाईलाई काम लाग्न सक्छ हाई हैन साइप्रस को बारे में मैं धेरै चोटी बनाई सकेको छु भिडियो तर यो चाहिँ त्यहाँ नभनेको कुरा हो हाउसकिपर भनेको चाहिँ के हो केयर गिभर भनेको चाहिँ के हो सब भन्दा फर्स्ट में म केयर गिभर को भन्छु केयर गिभर से दुईटा हुन्छ है एउटा चाहिँ बुढा बुढी हेर्ने अनि एउटा चाहिँ बच्चाहरुलाई हेर्ने हुन्छ त्यहाँ है केयर गिभर भनेको चाहिँ एउटा बुढा बुढी हुन्छ हैन अशक्त पनि हुन्छ कसै चाहिँ हिन्डुल गर्न नसक्ने उठाउने सुताउने हुन्छ तिनीहरुलाई चाहिँ तपाईले त्यसलाई डाइपर लाइदिने त्यसको डाइपर सफा गर्ने र नयाँ डाइपर लाइदिने डाइपर चेन्ज गर्दिने त्यो सबै गर्नुपर्छ अनि टाइममा खाना खुवाउने औषधि खुवाउने अनि तिनीहरुलाई नुहाइदिने तिनीहरुलाई राम्रोसँग केयर गर्ने हैन अनि तिनीहरुको छोराहरुले अथवा छोरीले हामीले भन्छ कि यस्तो गर उलाई यस्तो गर भनेर अनि त्यसलाई चाहिँ हामीले त्यो बुढाबुढीहरुलाई चाहिँ अशक्तहरुलाई चाहिँ हामीले हेर्ने हो उनीहरुको सहयोग गर्ने हो नर्स जस्तै भएर अब इन्जेक्सन लाउनु पर्ने हुन्छ कसैको सुगर हुन्छ कसैको के हुन्छ अन्त तिनीहरुलाई चाहिँ इन्जेक्सन लाइदिने अथवा औषधि टाइममा दिने अनि त्यहाँको मान्छेहरुले चाहिँ धेरै जस्तो नाइटमा निन्द्र नलाग्ने भएर नाइटको ट्याब्लेट खान्छ के निन्द्र लाग्ने अनि त्यो टाइममा दिने त्यसरी चाहिँ त्यो बुढाबुढीलाई नुहाइदिने अनि त्यसपछि त्यो मान्छेलाई चाहिँ नुहाइदिने उठाउने सुताउने खाना टाइममा दिने अनि त्यसको लागि खाना बनाइदिने टाइममा दिने औषधि टाइममा दिने त्यो चाहिँ हामीले गर्नुपर्छ यदि बुढा पनि हुन्छ बुढी पनि हुन्छ सो त्यसरी चाहिँ त्यो चाहिँ हामीले केयर गिभर हो अनि तपाईहरुले यो नसोच्नु कि केयर गिभरको लागि म जाँदैछु भने चाहिँ त्यो बुढाबुढी मात्र हेर्ने हुँदैन त्यो बुढाबुढीको सानो घर हुन्छ त्यसलाई पनि हामीले सफा गर्नुपर्ने हुन्छ हैन घर पनि सफा गर्नुपर्ने हुन्छ अब त्यो बुढीलाई मात्र हेरेर बस्यो त हामी 24 घण्टा त्यसको छेउमा हुन्छन् त्यसको घर सफा गरिदिनु पर्यो त्यसलाई खाना दिनु पर्यो त्यो पनि गर्नुपर्ने हुन्छ है अर्को केयर गिभर भनेको चाहिँ बच्चा हेर्ने हो किनभने बच्चा चाहिँ किन हेर्नुपर्छ भने सौसाउने यङ हुन्छ भर्खरको सौसाउने हुन्छ अनि उनीहरू अफिस जान्छ अनि अफिस गएपछि चाहिँ अब त्यसको बच्चालाई ख्याल गर्नुपर्ने हुन्छ त्यसको बच्चा कसैको चाहिँ बच्चाहरू मेन्टली डिस्टर्ब भएको बच्चाहरू पनि हुन्छ त्यस्तो पनि हेर्नुपर्ने हुन्छ सो त्यो बच्चालाई हेर्ने त्यो बच्चाको खाना खुवाउने त्यसले अब मैले अघि भने बुढाबुढीले जस्तै केयर गर्छ नि त्यसरी नै त्यो बच्चालाई हेर्ने लुगा धुइदिने नुहाइदिने खुवाउने टाइममा सुताउने त्यो चाहिँ गर्नुपर्छ अनि सँगसँगै घरहरू सफा गर्नुपर्छ किनभने सौसाउने अफिस जान्छ नि त उनीहरूको अफिस टाइम हुन्छ त्यहाँको बुढाबुढीहरू चाहिँ काम गर्दैन किनभने उनीहरूको पेन्सन आउँछ अब यङ मान्छेहरू त काम गर्छन् सो काममा जाने भएर त्यो बच्चा हेर्ने घर सफा गर्ने त्यो चाहिँ गर्नुपर्छ तपाईँहरूले क्वेसन गर्नुभएको छ होइन हाउसकिपर भनेको चाहिँ कस्तो काम गर्ने भनेर हाउसकिपर भनेको नर्मली हामी नेपालमा घरको काम गर्छ नि त्यस्तै हो खाना बनाउने सरसफाइ गर्ने घर ठुलो पनि हुनसक्छ कसै सानो हुन्छ होइन हाउसहरू सबै क्लिनिङ गर्ने हो खाना बनाउने लुगा धुने आइरन गर्ने सबै गर्नुपर्छ त्यो हाउसकिपरमा चाहिँ त्यसरी नै गर्ने सकिन्छ अनि मेरो एज अ मेरो पर्सनल एक्सपिरियन्स चाहिँ म सेयर गर्छु मैले चाहिँ 2015 एज अ केयर गिभरको रूपमा साइप्रसमा काममा गएको थियो मेरो चाहिँ दुईजना बुढाबुढी थियो अनि घर चाहिँ सानै थियो अनि त्यसपछि मैले चाहिँ मेरो साउनीलाई केयर गर्नुपर्थ्यो मेरो साउ चाहिँ राम्रै थियो हेल्थी थियो राम्रै थियो हिँड्न सक्ने ड्राइभ गर्न सक्ने सबै थियो बट मेरो साउनी चाहिँ अलि विक थियो त्यसलाई चाहिँ मैले केयर गर्नुपर्थ्यो लाइक
केयर गर्नु भन्दा उसलाई नुहाइदिने खुवाउने सुताउने त्यो चाहिँ गर्नु पर्दैन थियो मैले चाहिँ उसलाई टाइममा उसको चाहिँ मेन्टलमा उसले धेरै औषधि खाएछ पहिलेदेखि नै अनि उसको दिमागले चाहिँ अलि धेरै काम नगर्थ्यो उसको दिमागले चाहिँ बिर्सिन्थ्यो धेरै जस्तो अनि त्यो बिर्सिने भएको कारणले गर्दाखेरि चाहिँ उसले औषधि खान बिर्सिन्थ्यो कहिले अब आज बुधबार भए बुधबारको औषधि नि आजै खाने बिहिबारको औषधि त्यस्तो हुन्थ्यो सो त्यसलाई चाहिँ मैले ख्याल गरेर उसलाई औषधि टाइममा खुवाउनु पर्थ्यो अनि धेरै लड्थ्यो अनि त्यो लड्ने हो कि भनेर त्यसको त्यसलाई समाउने त्यसलाई ख्याल गर्ने हुनु पर्थ्यो भनेर चाहिँ उसलाई ख्याल गर्ने अनि उसलाई घरमा एक्लै नछोड्ने अनि बाहिर जाँदाखेरि अब तलसम्म पुर्याउने त्यस्तो चाहिँ गर्नु पर्थ्यो बाद नुहाइदिने खुवाउने त्यो डाइपरहरू चेन्ज गरिदिने त्यस्तो चाहिँ गर्नु पर्दैन थियो घरको काम पनि गर्नु पर्थ्यो मैले सँगसँगै किनभने अब त्यो सुतिरहने हेरिरहनु पर्ने थिएन त्यो बुढाबुढी सो सानो घर थियो त्यसलाई मैले क्लिन गर्थेँ अनि खाना चाहिँ म बनाउनु पर्दैन थियो मेरो साउनीले नै बनाउँथ्यो मैले हल्का हेल्प चाहिँ गरिदिन्थ्यो राम्रो थियो एकदमै राम्रो थियो मेरो इम्प्लोयर त्यस्तो नराम्रो चाहिँ थिएन अनि मेरो चाहिँ हप्तामा एकचोटि छुट्टी हुन्थ्यो र साइप्रसमा चाहिँ हप्तामा एकचोटि छुट्टी हुनैपर्छ भन्ने त्यहाँको चलन रहेछ होइन बुढीले पनि भन्थ्यो मलाई छुट्टी चाहिँदैन म सन्डे पनि काम गर्छु भन्दाखेरि चाहिँ नो तिमीलाई चाहिँ रेस्ट चाहिन्छ तिमी थक्छ भन्थ्यो कि सो त्यही भएर चाहिँ त्यहाँको मान्छेले चाहिँ प्रायः जस्तो मान्छेले चाहिँ सन्डे चाहिँ रेस्ट गर्नुपर्छ भन्छ बट कुनै कुनै घरमा चाहिँ अब दिँदैन सो त्यहाँ चाहिँ अब यस्तो पनि छ फेरि है 100% राम्रो छैन अब प्राय चाहिँ नराम्रो पनि छ कुनै कुनै घरमा छुट्टीमा बाहिर जान नदिने साथी भेट्न नदिने होइन सामानहरू नलिदिने त्यस्तो पनि गर्छ यता गल्फ कन्ट्रीको जस्तै इम्प्लोयरहरू पनि हुन्छ बट त्यो धेरै हुँदैन थोरै हुन्छ सो त्यस्तै हो अनि तर हामी केयर गिभरमा गएर उता गएपछि अर्को भिसा चेन्ज गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको थियो नि कसैले क्वेसन गर्नुभएको छ मलाई त्यस्तो मिल्छ बट अलिक टाइम लाग्छ होइन पहिले राम्रोसँग घरमा काम गर्नु पऱ्यो त्यसपछि बिस्तारै चेन्ज गरे पनि हुन्छ अब त्यही टार्गेटमा अब यहीँदेखि नै ए म उता जान्छु अनि म यस्तो गर्छु भनेर यहाँदेखि टार्गेटमा गयो भने चाहिँ तपाईँ फेल हुनसक्छ किनभने इम्प्लोयरले सुरु सुरुमा विश्वास गर्दैन शङ्का गर्छ नि त यिनीहरू भाग्ने भयो कि के गर्ने भयो कि भनेर सो द्याट अलिकति प्रिपेयर चाहिँ हुनु पऱ्यो आफू बट चेन्ज गर्न चाहिँ मिल्छ त्यहाँ रिफ्युजीहरूले धेरै कमाउँछ नेपाली रिफ्युजी आनेर बस्नुभएको छ उहाँहरूले कति कमाउँछ महिनाको लाख लाख कमाउन सक्नुहुन्छ त्यहाँको म्यारिज पेपर बनाएर पनि कमाउन सक्छ अनि त्यसपछि इलिगल भएर पनि कमाउन सक्छ सो हामी घरमै गएर घरमै बसिनेले मात्रै थोरै कमाउने हो बाहिर गएर त्यसरी कमाउनेले चाहिँ धेरै कमाउँछ सो यस्तै हो होइन सो साइप्रस राम्रै छ नराम्रो छैन अनि बाँकी कुरा त अघि भिडियो पनि बनाइसकेको छु यदि केही कुराहरू राम्रो लागेन भने चाहिँ सरी र यो भिडियो चाहिँ मैले बनाउने थिएन बट धेरैले रिक्वेस्ट गर्नुभएको छ रिक्वेस्ट मतलब क्वेसन गर्नुभएको भएको छ मेसेज गर्नुभएको छ इन्स्टाग्राममा त्यही भएर मैले इन्स्टाग्राममा रिप्लाई गरेको छु उहाँहरूलाई त्यही पनि फेरि पनि बनाऊँ भनेर यहाँ क्वेसन आइरहेको भएर चाहिँ गरेको सो यति नै हो अर्को भिडियो चाहिँ सुषमा हामीहरू सबैजना अहिले चाहिँ नेपालमै छौँ सो हामी सबैको ब्लग लिएर आउनेछु सी किप अन वाचिङ र मन पऱ्यो भने लाइक कमेन्ट अनि सब्सक्राइब पनि गर्नुहोला भिडियो हेरिदिनु होला सी इन द नेक्स्ट भिडियो टिल देन बाई बाई